स्रष्टा द्रष्टाको हिसाबले अरू धेरै साथीहरूले पनि राजनीतिक कार्यकर्ता, साहित्यिक कार्यकर्ता, शैक्षिक कार्यकर्ताको रूपमा पनि हरेक व्यक्तिले यो वर्षमा हामीले के कति गर्यौं, के कति गर्न सक्यौं, के कति बाँकी छन् त्यसको लेखाजोखा गरौं र अर्को सालको तयारीमा हामी जुटौं। निराशा सहित होइन, उत्साह सहित, उमङ्ग सहित र अझ भनौं विद्रोही भावना सहित, किनभने अब त खालि चञ्चलता मात्र भएर पुगेन, अब मात्र संस्कृति प्रेम मात्रले पनि संस्कृति जोगाउन सक्ने अवस्था छैन। संस्कृति जोगाउनको निम्ति यदि आवश्यक परेको खण्डमा सङ्घर्ष गर्न, सङ्घर्ष भन्दा पनि माथि उठेर यदि आवश्यक परेको खण्डमा विद्रोह गर्न, त्यसको निम्ति समेत तयारीका साथ हामी बढ्न सक्यौँ भने हामी जोगिन्छौँ, हाम्रो समाज जोगिनेछ, भाषा संस्कृति साहित्य जोगिनेछ। होइन भने जुन किसिमले निर्ममतापूर्वक सत्ता आइरहेको छ, सरकार आइरहेको छ, त्यो घडीमा हाम्रो संस्कृति सहज मानसिकताले, कोमल मनले मात्र अब संस्कृति जोगिएला जस्तो लाग्दैन। त्यसमा छलफल आवश्यक होला। त्यसमा केही उदाहरण म दिन खोज्छु, दिन्छु। प्रदेश सभाको हाल खबर तपाईँहरूलाई केही केही थाहा छ। अस्ति केही दिन अगाडि मात्रको कुरा हो, हामी स्वाभाविक रूपमा मातृभाषा बोल्न पाउनुलाई हाम्रो नैसर्गिक अधिकार ठान्छौँ। मातृभाषा बोल्न पाउनुलाई मगरले मगर भाषा बोलुन्, नेवारले नेवार भाषा, नेपाल भाषा बोलुन्, त्यसमा कसैले आपत्ति जनाउनु छैन। हामी प्रदेश सभाभित्र सदनभित्र पनि त्यहाँ त कहिले काहीँ नेपाली नेपाल भाषा बोल्छौँ। नेपाली भाषा त हामीले बोल्नलाई कुनै अप्ठ्यारो कुरा भएन, हामीले स्वीकारिसकेका छौँ। मौका परे अङ्ग्रेजी बोल्छौँ, त्योभन्दा पनि अझ मौका मिलेको खण्डमा, जाने बुझेको खण्डमा चिनिया भाषा, फ्रान्सेली भाषा बोलाउन, त्यसमा केही छैन। तर जब हामीले त्यहाँ नेपाल भाषा बोल्यौँ, ब्यान लगाउनुपर्छ, सिधा बोलियो सरकारी दलका मानिसहरू सांसदहरूबाट ब्यान लगाउनुपर्छ। त्यहाँ अर्को एकजना माननीयले बोल्नुभयो नेपाल भाषा, त्यहाँ आयो ब्यान लगाउनुपर्छ। मैले भने ती साथीहरूसँग मैले कुराकानी गरेँ, हामीले सहजतापूर्वक हामी नेपाली भाषा बोल्छौँ भने मातृभाषा कसैले बोलेकोमा यो किन तपाईँलाई त्यति साह्रो पीडा, यो मिल्दैन, यो कुनै सौहार्दपूर्ण वातावरण भएन। हामीले भन्यौँ व्यावहारिक रूपमा, मित्रको रूपमा म तपाईँलाई यो सुझाव दिन्छु। अर्को सुझाव मेरो सुन्नुहोस्, तपाईँहरू समाजवाद उन्मुख भनेर खुब तपाईँहरू चर्को भाषण गर्नुहुन्छ। यदि समाजवाद उन्मुख हो भने भाषाको कदर, संस्कृतिको जगेर्ना, सम्पदाको जोगाउने काममा त्यो सरकार चनाव हुनुपर्छ। र अहिले त यो त प्रदेश सभा हो, सदन हो, त्यो सदनमा कमसेकम विभिन्न भाषा, कमसेकम यो प्रदेश नम्बर 3 कमसेकममा मेरो जानकारी भएसम्म नेपाली भाषा, तामाङ भाषा, नेपाल भाषा, ती भाषाहरूबाट अटोमेटिक ट्रान्सलेसन हुने, अनुवाद भएर जाने प्रावधान राखन, बन्दोबस्त गरन, खुब 21 औं शताब्दीको तिमीहरू हवाला दिन्छौ। अनि काम कुरा केही छैन, प्रविधिमा जेरो ट्रान्सलेसन, जुन बहुसङ्ख्यक जनताले यहाँ बोल्छन्, तामाङ भाषा बोल्छन्, नेपाल भाषा बोल्छन्, त्यसको बन्दोबस्त गरेको खण्डमा अनि मान्छौँ हामी यो अलिकति समाजवादतिर उन्मुख हुन खोजिरहेको छ भनेर, त्यो गर्दैनौ, त्यो मिलेन, त्यसकारण हाम्रो यो सरकारप्रति हाम्रो गुनासो छ, हाम्रो विरोध छ भनेर हामीले भन्यौँ। तब त्यहाँ अलिकति सामसुम पर्यो। हेर्नुहोस्, यो एउटा यसो हेर्दा सामान्य प्रसङ्ग, तर त्यो दमनको जुन मानसिकता छ, हिपाईको जुन प्रवृत्ति छ, भेदभावको जुन रीति छ, अथवा पक्षपातको जुन परम्परा छ, त्यो न्यायोचित भए, हाम्रो आग्रह, हाम्रो विनम्रतापूर्वक, शालीनतापूर्वक हामीले एक प्रकारले त्यहाँ विद्रोह गर्यौँ। यतातर्फ मैले जानकारीको निम्ति सम्प्रेषण गर्न खोजेको, साथसाथै हामीले त्यहाँ प्रसङ्ग उठायौँ। हामी यहाँ संस्कृति, यो पुस्तक आफैमा सांस्कृतिक दर्पण हो, त्यसै गरी ऐतिहासिक इतिहास यसले केही झल्काउन खोजेको छ, टोखा बोल्न खोजेको छ, टोखाको पीडा यसमा समेटिएको छ। र हामीले त्यहाँ के भन्यौँ भने, होइन यो जातीय दमनको रूपमा यो सरकार किन आउँछ, सांस्कृतिक संहार यो किन सरकार गर्न खोज्दैछ। उदाहरण हामीले दियौँ, भक्तपुरको पनि उदाहरण दियौँ, जहाँ त्यहाँका आदिवासी भनौँ, रैथानेहरू भनौँ, प्रपर त्यहाँका पहिलादेखि बस्दै आएका मानिसहरूलाई विस्थापित गरेर बस्ती अन्त पठाएर तिमीहरू रङ्गशालाको नारा किन दिन्छौ? हामीलाई भन त, कुनै संसारमा यस्तो ठाउँ छ जुन ठाउँमा खेल्ने ठाउँ, बस्ती हटाएर खेल्ने ठाउँ निर्माण गर्ने गरेको उदाहरण, हाम्रो आपत्ति छैन, रङ्गशाला मात्र होइन विभिन्न चिजबिजहरू गरौँ, हामीले त भन्दै आइराखेका छौँ। तर मान्छेलाई बस्नुबाट वञ्चित गरेर, मान्छेले खाने आहार विहारको निम्ति रोपिएका खेत खलिहानहरू खतम पारेर यो के गर्न खोजेको? मिल्दैन, यो समाजवादमा त झनै सम्भव छैन।
किसानहरुको घर घरमा पुगेर यसो गर्न लागेका छौं यो न्याय चाहिँ छ कि छैन भनेर घर घरमा सरकारका कार्यकर्ता सरकारी दलका कार्यकर्ताहरु पुग्छन् मिल्छ जनताको समर्थन छ त्यसमा जनताको अनुमोदन छ भने त्यो गर्छ होइन भने गर्दैन हामीले चीनमा पुगेर त्यही बुझेर आयौं प्रजाको कोरिया पुगेर त्यही बुझेर आयौं त्यहाँ क्युबाका साथीहरुबाट हामीले यही कुरा सिक्यौं तिमीहरु पनि होइन भने सिकेर आए हुन्छ भनेर हामीले प्रस्ताव राख्यौं तर नियोजित रूपमा त्यहाँका पहिलादेखि बस्दै आएका किसानहरू विशेष गरेर गरिब जनतालाई उठाएर त्यहाँ रङ्गशाला बनाउन खोज्यो त्यसकारण हामीले भन्यौँ यो सांस्कृतिक दमन हो यो जातीय दमन हो खबरदार समाजवाद उन्मुखको नाममा जात जाति भाषा भाषीमाथि यसरी दमन गर्न पाइँदैन भनेर हामीले भन्यौँ त्यसपछि हामीले घोना र गुङ्गाको प्रसङ्गहरूलाई ल्याए यो के गर्न खोजेको सम्पदा प्रेम यदि छैन भने ठिकै छ तर सम्पदा भाँच्ने काम सम्पदा हत्याउने काम संस्कृति तथाभङ्ग पार्ने काम र युग युगदेखि भनौँ वर्षौँ वर्षदेखि सयौँ वर्षदेखि संस्कृति जोगाउनुको निम्ति निस्वार्थ रूपमा सेवा भाव्ने काम गरिराखेकाहरूलाई आज दिल्ली माफ गर्ने अर्थात् भनौँ तिनीहरूलाई उठीवास तिनीहरूलाई बेरोजगार बनाउने तिनीहरूलाई चर्पोद तिनीहरूमाथि चर्पो दमन गर्ने यो न्यायोचित कुरा भएन यो सरकारबाट जायज काम भइराखेको छैन त्यसकारण प्रदेश सभाको हामी ध्यानाकर्षण गराउँछौँ यसको चर्को विरोध गर्छौँ भनेर निरन्तर रूपमा हामीले विशेष गरेर यता काठमाडौँमा भएको के चोक मण्डला त्यहाँ भएको दमनको घडीदेखि हामीले विरोध गर्दा गर्दा हिजो अस्तिसम्म गर्दा जम्मा जम्मी हामीले छ सातजना माननीयहरूबाट अन्य माननीयहरूबाट समर्थन पायौँ र त्यहाँ आवाज गयो अरूलाई चासो छैन यो हुनुको कारण के हो हामीले त्यहाँ प्रश्न उठायौँ त्यसकारण मैले भन्नु खोजेको यो सरकारको नियत के हो प्रदेश सरकार केन्द्रीय सरकारको नियत के हो हामी प्रश्न बुझ्न सक्छौँ यस्तो घडीमा जनताबाटै हाम्रा साथीहरूले जनताकै एकजना छोरोले संस्कृति जोगाउनुको निम्ति सरकारलाई जुन एक हिसाबले पुस्तक रचनात्मक रूपमा एक किसिमले हात दिनुभएको छ लो गर्नुपर्ने यो हो जोगाउनु पर्दछ यहाँ जे जति हरण भइरहेका छन् अर्थात् जे जति खोसिएको छ ती चिजहरूको पनि संरक्षण हुनुपर्छ जब साहित्य संस्कृति कला हुँदैन तब मान्छे मान्छे बन्न सक्दैन मानव बस्तीको रूपमा रहन सक्दैन त्यो कुनै एउटा जङ्गली युगमै फेरि फर्कन्छ त्यसकारण कला संस्कृति साहित्य भाषा ती सम्पूर्णको संरक्षण प्रमुख त सरकारको दायित्व हो हामीले त्यहाँ पनि भन्यौँ अस्ति मात्रै म बोडेमा पुगेँ मध्यपुरको एउटा महत्त्वपूर्ण ऐतिहासिक ठाउँ सजीव सर भन्नुभयो सजीव सरको जन्मस्थान त्यो ठाउँमा पुग्यो त्यहाँ पीडा त्यो जिब्रो छेड्ने जात्राको नायक बुद्ध कृष्ण बाल श्रेष्ठ उहाँको पीडा हामीले सुनेर आयौँ उहाँलाई हामीले अभिनन्दन गर्यौँ सामूहिक रूपमा अर्थात् जनताको तर्फबाट हामीले अभिनन्दन गर्यौँ सम्मान गर्यौँ र उहाँले पीडा पोख्नु भयो यहाँ त जनताले पनि विभिन्न भन्ने सरकारको तर्फबाट केही त्यस्तो किसिमको कदर नहुने तर जनताको तर्फबाट आज कदर हुँदा हामी अत्यन्त खुसी छौँ र अझ जनताका प्रतिनिधिहरूबाट यो कदर पत्र लिन पाउँदा हामी खुसी छौँ भनेर जीवनको एउटा सुख क्षणको उहाँले अनुभव साट्नुभयो हामीले भन्यौँ यदि यो देशमा गतिलो सरकार भइदिएको भए संवेदनशील सरकार जनताप्रति उत्तरदायी समाजप्रति जिम्मेवार सरकार भइदिएको भए यस्ता जिब्रो छेड्ने जात्राका नायकहरूलाई सांस्कृतिक नायक घोषणा गर्नुपर्ने सरकारबाटै त्यसको पुरस्कार अथवा कदर अथवा कुनै कुराको ग्यारेन्टी गर्नुपर्ने तर त्यो संवेदनशीलता सरकारबाट भएन यो सम्पूर्ण यही किसिम यसो हेर्दा केही होइन जस्तो तर भेदभाव पक्षपात र दमनको त्यो जुन प्रवृत्ति छ त्यसको सिलसिला अझै जारी छ त्यसको विरोध नगरी हामी अगाडि बढ्न सक्दैनौँ र त्यसको निम्ति राजनीतिक रूपमा हामी अगाडि बढौँला साहित्यिक रूपमा सांस्कृतिक रूपमा भाषिक रूपमा अगाडि बढ्न आवश्यक छ एकता आवश्यक छ र यहाँका साथीहरूले जुन किसिमले यो पुस्तक प्रकाशनको निम्ति फेरि जुन तारतम्य मिलाइदिनु भयो भाषा जान्नेले भाषा साहित्य जान्नेले साहित्य आर्थिक रूपमा सक्नुहुनेले आर्थिक रूपमा जुन प्रबन्ध मिलाउनु भयो यो आफैमा पनि एउटा अत्यन्त सुन्दर अर्को प्रयास हो र यो यी किसिमका यस्ता गतिविधिहरू सांस्कृतिक गतिविधिहरू यो डोखाले गर्दैछ र प्राचीन संस्कृतिलाई पनि जोगाउला साथसाथै आधुनिक संस्कृतिको निर्माणमा पनि हामी अगाडि बढ्न सक्यौँ भने र पुराना रीतिथितिलाई पनि हामीले जोगाउला तर अन्धविश्वासहरूलाई हटाउँदै नवीनतम सोच नवीनतम ज्ञानतर्फ पनि हामी उन्मुख बन्न सकेको खण्डमा यो टोखाको जुन गरिमा छ टोखाको जुन गौरव छ त्यसलाई हामीले अझ निरन्तरता दिन सक्छौँ र नयाँ पुस्तामा अब ट्रान्सफर गर्नु
अथवा नयाँ पुस्तासम्म त्यो पुर्याउनु अहिलेको चुनौती हो. त्यसकारण यहाँका साथीहरूले अझ संवेदनशील भएर सरकारको मुख ताकेर होइन, कहिले पनि नेपाल मजदुर किसान पार्टीले जसरी प्रतिपक्षीय राजनीति गरिराखेको छ यो फरक राजनीति हो. साँचो अर्थमा देशको एउटा मौलिक राजनीति हो. हामी दाबीका साथ भन्छौँ, कमसेकम 2046 सालको ऐतिहासिक आन्दोलनमा जसरी हामीले बलिदानी दियौँ र त्यसपछि कहिल्यै पनि सत्ताको मुख ताकेनौँ हामीले. प्रधानमन्त्री बन्नु, मन्त्री बन्नु, या तिनीहरूको कोही कोही दलाल बन्नु अथवा तिनीहरूको पिछलको बन्नुलाई हामीले कहिले पनि राजनीति भनेनौँ. तर निस्वार्थ सेवा, यसरी साहित्यिक माध्यमबाट, भाषिक माध्यमबाट, सांस्कृतिक माध्यमबाट हामीले कहिले पनि ध्वंसको राजनीतिलाई हामीले प्रश्रय दिएनौँ, कहिले पनि ठानेनौँ. र देशमा 10 वर्षसम्म ध्वंसको राजनीति हुँदासमेत हामीले त्यतिखेर पनि भाषा संस्कृति, कला संस्कृतिको संरक्षण, शिक्षाको प्रचार, जनताको सेवा र चेतनाको अभिवृद्धिलाई नै हामीले राजनीति भन्यौँ. त्यसकारण अहिलेसम्म हाम्रो पार्टीले चाहिँ जो भन्नुहुन्छ, निस्वार्थपूर्वक देश र जनताको सेवा गर्नु नै राजनीति हो. त्यही मार्गनिर्देशनमा हामी अगाडि बढिरहेका छौँ र त्यो सन्देश आफैमा पनि पृथक सन्देश हो भन्ने मलाई लाग्छ. र अरू धेरैले पनि त्यही सिको गर्दै अगाडि बढेको भए पद र पैसालाई ध्यान नदिकन र आजको देशको यो एक हिसाबले अभिशाप भनेको सत्ताधारीहरू पद र पैसामा बिक्री कारणले देशले यो दुर्भाग्य भोग्नु परेको हो नि त. किन यति साह्रो संहिताको नाममा यति साह्रो बर्बादी हुनुको पछाडिको कारण के हो? तपाईँहरू आउनुहोस् हेटौडा जाउँ, प्रदेश सभामा के कति गन्जागोल छ अनि हामी देखाउँ, तिनीहरूभित्रको झगडा कतिको कसरी अगाडि बढिरहेको छ हामी बताउँला. त्यसकारण यो स्थितिमा देश पुग्नु पछाडि कारण के हो भने सत्ताधारीहरूले सधैँ सधैँ पदको राजनीति गरे, जनताको सेवालाई अत्यन्त प्राथमिकता भन्दा पनि मुनि तिनीहरूले राखे. त्यसकारण जनता अहिले एक हिसाबले शास्ति बेहोरिरहेका छन् अथवा जनता देश बर्बादीतिर अगाडि बढिरहेको छ. र यो देशमा हामीले यसरी मनमा राख्नु, संस्कृतिको कुराकानी गरिरहँदा, भाषाको कुराकानी गरिरहँदा, यो देशमा अहिले जति सांस्कृतिक हमला विदेशी शक्तिहरूबाट योभन्दा अगाडि सम्भव त भएको थिएन, अहिले हामी बेहोरिरहेका छौँ. सांस्कृतिक हमला विशेष गरेर पश्चिमाहरूबाट अस्तिको, अब अन्यथा नलिनुहोला, होली वाइन काण्ड के हो, त्यो होली वाइन काण्डलाई सरकारले सपोर्ट गर्नुपर्ने, प्रबन्ध मिलाइदिनुपर्ने, 14 करोड खर्च गरिदिनुपर्ने बाध्यता के हो? प्रश्न छ, कसको हामी गुलाम बन्न खोज्दैछौँ, यो सरकार कसकोबाट सञ्चालित छ भन्ने कुरा त्यो एउटा काण्ड काफी छ. त्यसै गरी अहिले पछिल्लो समयमा यो देशको परराष्ट्र मन्त्रीलाई म व्यक्तिगत रूपमा पनि चिन्छु र अहिले आएर देशलाई 56 अर्बको जुन सहयोगको जुन लोभ देखाइयो त्यसमा पूर्व शर्त आयो. त्यो पूर्व शर्त भनेको के हो? प्रजग कोरिया माथिको नाकाबन्दीलाई यो सरकारले पनि, अर्थात् उत्तर कोरिया विरुद्धको नाकाबन्दीलाई यो सरकारले पनि समर्थन गर्नुपर्छ, नम्बर एक. नम्बर दुई, चीनको तिब्बतबाट भागेर नेपाल आइपुगेकाहरूलाई फेरि चीन फर्काउन पाइँदैन, चीन नफर्काइकन कहाँ पठाउनुपर्छ? दलाई लामा कहाँ पठाइदिनुपर्छ. र अरू सैनिक गठबन्धनका कुराहरू छन्, यी चित्रहरूले के भन्छ भने हामीलाई अहिले सेना अर्थात् हतियार लिएर, बन्दुक लिएर नेपालमाथि हमला भइराखेको छैन, तर सांस्कृतिक हमला भइरहेको छ. र हामी सबैलाई थाहा छ सांस्कृतिक हमला सँगसँगै राजनीतिक हमला आउँछ. त्यसकारण यो तर्फ यसरी कला संस्कृतिको जगेर्ना, साहित्यको प्रवर्धनको कुराकानी गरिरहँदा देशको यो पीडा, जनताको जुन सम्भावित दुर्भाग्य अथवा बर्बादीको बारेमा हामीले बोल्न पाएनौँ, सकेनौँ भने त्यो साहस, त्यो तागत हामीले राखेनौँ भने फेरि हाम्रो देश जोगिएला या नजोगिएला हामी भन्न सक्दैनौँ. नागरिकताको प्रकरण तपाईँहरूलाई थाहा छ, हामी सबैलाई थाहा छ, 40 लाख भारतीयहरूले नागरिकता लिइसकेको जुन तथ्याङ्क आयो त्योभन्दा पनि बढ्दा अर्को 40 लाखलाई दिने जुन किसिमले अहिले सरकारबाटै बन्दोबस्त गर्न खोजिएको छ आधिकारिक रूपमा, अहिले प्रश्न भइरहेको छ 2/3 कोद्वारा कसरी दिइयो, किन दिइयो भन्ने कुरा अब खुल्दैछ. नागरिकता प्रकरण यो अर्को प्रकरण हो, त्यसबाट बुझ्न सकिन्छ कसरी आइपुग्यो, कसरी पायो भन्ने कुरा. त्यसकारण नागरिकताको नाममा अर्थात् नागरिकता डिग्री वितरण गरेर फेरि यो देशलाई औपनिवेशिकतातर्फ जुन मोड्न खोजिएको छ, फिजीकरण भनौँ, सिक्किमीकरण, सिक्किमको दुर्भाग्य जुन यहाँ निम्त्याउन खोजिएको छ अथवा आमन्त्रण गर्न खोजिएको छ, किस्तीमा राखेर यो देशलाई सुम्पले
दक्षिणलाई सुन पनि भारतीय एकाधिकार पनि भारतीय विस्तारवादलाई सुन पनि जुन अहिले जोरजाम भइरहेको छ योजना बुझ्दैछ अथवा त्यो तयारी हुँदैछ त्यो आफैमा पनि जनताबाट प्रतिकार समयमा भएन भने हाम्रो तर्फबाट विरोध भएन भने तिनीहरूको निम्ति समर्थन जनाएको सही हुन्छ त्यसकारण यी बारेमा यी विषयमा पनि टोखाका जागरूकहरूले हामी सम्पूर्ण न्यायप्रेमी साथीहरूले साहित्यिक मनहरूले त्यसको बारेमा पनि आफ्नो तर्फबाट कलम लिएर हामीले विद्रोह गर्न आवश्यक छ त्यसको तयारी गर्न आवश्यक छ भन्ने यहाँसँग म अनुरोध गर्न चाहन्छु र आजको यो सन्दर्भमा यी सम्पूर्ण कुराहरूको निम्ति देशको बारेमा हामी जसरी चिन्तन गरिरहेका छौँ समाजको बारेमा जसरी छलफल गरिरहेका छौँ र यो छलफल चिन्तन र वैचारिक बहसका कुराहरू अन्तर्क्रियाका कुराहरूलाई यो टोखाले अझ अगाडि बढाओस् र विचारको क्षेत्रमा राजनीतिक दृष्टिकोणमा जसरी टोखाको परिचय छ र हाम्रो नाता छ वैचारिक नाता वर्गीय नाता छ त्यो अझ प्रगाढ बन्दै जाने विश्वासका साथ म नयाँ वर्षको तपाईँहरू सम्पूर्णलाई शुभकामना दिन चाहन्छु र यो पुस्तक प्रकाशन भयो हाम्रा स्रष्टा साथीलाई बधाई दिन चाहन्छु शुभकामना छ र यसमा रहेका केही त्रुटि कमजोरी र विभिन्न यत्र तत्र जुन किसिमले अब कहिलेकाहीँ के हुन्छ भने भाषा